Hello guys, welcome back to my new blog, new day, and today's blog is about swagat. And I will tell you about Janati's mamala. So mamala, Janchu mamala, why is this? Saman brains, mamala, why? And today I will tell you the third house. And the fossil mamala, what is it? Our happen kinnu, government lagan ta happen kinnu bore ho, na? And happen kinnu, what is it? Top house, and then couple kanda, Janchu. So bedroom la election ma. So I will tell you mamala, I think mamala, my work is going on. The bird, I am going to make chicken curry. I am going to make. I am going to make a I'm going to go to the house. अनि यसलाई पनि मर्मत गर्न ल्याइदिए कि यहाँनिर सो यसलाई बनाएर फेरि यसमै चढेर चाहिँ जानुपर्ने हुन्छ म ब्लग हेर्दै गर्नु इन्जोय दिस भिडियो के ब्लग हालिरहेको छु तर भ्युज आइरहेको छैन है भ्युज पनि आउनु पर्यो सो किप लभिङ किप सपोर्टिङ है त सो मैले चाहिँ यहाँ दिदीको दोकानमा चाहिँ झुल छोडिसकेँ अब यहाँबाट चाहिँ निक्लेँ कपाल काट्न जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ म यो स्लो भनिदिनु कि अनि सुन्नु एउटा कुरा चाहिँ स्लो भनिदिनु आज होइन भोलि अब त्यो हुन्छ नि त कलर नगर्ने भयो भने म कपाल काट्न आउँछु कि कपाल काटिदिने अनि छोडाइदिनु ल अगाडिको पनि कलर गर्ने भने चाहिँ यही गर्ने हो फेरि कलर गर्ने नगर्ने भोलि फिक्स गर्छ कि हो कलर गर्नु मन लागिरहेको छ तर अब स्कुलमा के गर्छ आज जाँदैछ दिदीको घर अनि कस्तो देखिरहेको छ छोरो कपालमा कपाल काट्दैको है गर्मी लाग्यो नि त गर्मी लागेपछि कपाल बाल्न सकिँदैन एकदम त्यो हुन्छ नि कस्तो हुन्छ भने बाफिन्छ क्या टाउको नै बप हुन्छ अनि पसिनै पसिना हुन्छ होइन टाउकोमा सुतै हो अनि यतापट्टि चाहिँ आधीका छ जस्ट भनौँ न आधीबाट आएपछि ब्लग सुरु गरेँ अनि कस्तो देखेछ कमेन्ट आउने कमेन्ट गरिदिनु एकचोटि कस्तो देखेको रहेछ मलाई यसो अरूको नजरमा होइन मेरो नजरमा चाहिँ अलिक नराम्रो देखिरहेको छ किनभनेदेखि हिजो कपाल काटेको अब लामो कपालबाट एकैचोटि छोटो कपालमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिक अलिक अनौठो चाहिँ लाग्छ कि हुन्छ नि अलिक दिन झन् एक हप्ता जस्तो चाहिँ अनौठो लाग्छ आफूलाई किनभनेदेखि अब लामो कपालमा आफूलाई देखिरहेको अनि एकैचोटि छोटो कपालमा देख्दाखेरि चाहिँ अलिक अनौठो लाग्ने नै हुन्छ सो त्यही हो पानी ट्याङ्की पुग्न लाग्यो म चाहिँ पानी ट्याङ्की यताबाट छ उलारीको पानी ट्याङ्की अनि आधी क्यामेरामा त हात आइरहेको थियो कि हो अगाडि बाल्दा पो देखियो त जे भए पनि होस् है गर्मी कतिको लागिरहेछ त गाइज एकदम मा कसम यस्तो गर्मी भइसक्यो नि छाता लिएर हिँड्दा पनि गर्मी भइसक्यो कि पसिना पसिना भइसक्यो अनि फेरि बाटो यस्तो छ है सब के धुलै धुलो उडेर टिपर ट्र्याक्टर आउँछ जामा लाउने के बान्नेहरू मैले मेकअपै गर्नु पर्दैन रे पनि सब मेकअप गरिदिन्छ भने क्या ल त्यही हो इन्जोय दिस भिडियो लाइक से सब्सक्राइब गर्न नबिर्सिम डे ब्लग हालिरहेको छु केटा हो यति धेरै मिहिनेत गरिरहेको छु यार सेयर हान्देऊ न दिनको दिन ब्लग हान्नु सानो गाह्रो छ आमामामा बिहान उठ्यो ब्लग हानौ त्यसलाई एडिट गऱ्यो भोलिपल्ट पोस्ट गऱ्यो के दिनको दिन ब्लग आइरहेछ तर त्यो घरिघरि चाहिँ ग्याप भइरहेछ अलि किन ग्याप भएको छ भन्दाखेरि चाहिँ ब्लगमै के
तर यो चिसो बतासले मेरो मुटु झकझकाउँदा तिम्रो न्यानो अंगालोको केले ल आधी मैले गाएँ आधी मेरो गाउँ ल त्यहाँदेखि उता फेरि गाउनु फेरि त्यहाँ ठग लाउने फेरि मुलाङ खाटिङहरू त्यही अब क्यामरा अफ गरेर हिँड्नु एकछिन होइन अझै यत्रो छ लामो आधी जति पनि आइपुगेको छैन कि म पछाडि पनि गाह्रो छ यस्तो छ फेरि यहाँ है यस्तो छ सिनेमेटिक जस्तो भयो त केटा अब ए सिनेमेटिक हो क्या हो झन्डै लडाइदियो यार यसले त यसले झन्डै लडाइदियो नि यसले माछाला तँलाई अब त्यसले लडाउँदैन अर्को देखि फेरि थुक्दिन्छ भन्छ नि त म थुक्दिहाल्ने अब झन्डै त्यसले गर्दा मुख छाडिनँ मैले भ्लगमा थ्याट खाँदा उडौँ छो अब एकचोटि दिदीको घरतिरै भेटौँ ल यहाँदेखि चाहिँ म अब बिन्दास हिँड्छु कि यस्तो हिँड्छु नि म सुपरम्यान जस्तो कुद्दिन्छु
ए होइन कुद्दिनँ आएर हिँड्छु म. तर सुपरम्यान कहाँ कुद्छ र है, उर्जा मात्रै दिएर थिएँ मैले त बिर्सी लाग्यो म्याङ खेलेँ. ल म चाहिँ अब कुन चाहिँ चाहिँ हिँड्छ त हिँड्थेँ अब. ल म मान्छे जस्तै हिँडेर जान्छु. ल अहिले जस्ट मैले दिदी घर पुग्न लाग्यो है, अनि भान्जे चाहिँ बाहिर बसिरहेको छ नि. घरमा के हो त्यति भान्जेको हालत के हो, गर्मी लागेको भान्जे कस्तो देख्छ कपाल काटेर भन्नु त फेरि गन भन्छ तपाईँलाई बोल्नु भनेको त गन भनेको भन्नु न कस्तो देख्छ कस्तो कति देख्छ ल अहिले भनेको लामो कपाल छोटो कपाल भनेको लामो कपाल एन्सर दिएको थियो कि छोटो कपाल मान्छे त उस्तै हो कि हेरि हेर मान्छे त म उस्तै हो कि राम्रो चाहिँ भनेको छोटो कपाल राम्रो कि लामो कपाल राम्रो यतिकै राम्रो देखेर राम्रो त म जति गर्दा पनि राम्रै हो नि जस्तो गर्दा पनि राम्रै हो कि मेरो के भन्छ सानोमा धेरै रोटी खाएर नि दिल्ली जाउँदै धेरै खाएर खाएँ खुवाउनु चाहिँ कसरी तपाईँ हुनुहुन्थ्यो र कतिना भन्दैन अब अब डाइरेक्ट हानिहाल्नु थियो तैँले हग्दाखेरि सोर्ने मै थिएँ तँलाई छिर्दाखेरि पुस्ने मै थिएँ अनि बोर्डिङ जाँदाखेरि खाजा पुऱ्याउने मै थिएँ भन्नु न ए दाइ हजुर डाइलग डाइलग त हान्ने कामै हो सबैजनाको. अब जुत्ता खोलौँ भने फेरि जाम फेरि फेरि मङ्गीको जुत्ता नि चोरी होला नि फेरि चोरी त हुँदैन नि तर यहाँ त हुन्छ रातिको राति बाख्रा गायब हुन्छ खसी गायब हुन्छ खोरको गायब हुन्छ अनि बाहिर त राख्नै हुँदैन भान्जिरहने रहेछ अब भान्जाको लागि मैले खाने बेलालाई धेरै दिनु पऱ्यो. अब के ल्याउनु भन्नु पऱ्यो भनेको त कोक सेक कोक सोक लिएर आइज भन्नु छैन गर्मीमा ल भन्छ म त्यो उयो ल्याइदिएको छु अस्ति खाने खाने भनिरहेको थियो नि पेमाको उहाँ कहाँ पो जाँदाखेरि दिदी दोमुखा जाँदाखेरि खाने भन्थ्यो नि यो ए रात रातो ल्याइदिएको छु महँगो हो यो पनि 10 रुपियाँ हो दिदी हावाला के अरे हावालाहरू अरे मेरो के त नाम त थाहा छैन मलाई के हो के हो भान्जाको नाम हबा बुल्ला होला हबा बुल्ला ए मेरी के बुझ चुट्टीले ल भान्जाको लागि दुइटा ल्याइदिएको छु. अब यो सानो सानो भयो नि त अनि भान्जाको लागि दुइटा भान्जीको लागि दुइटा दिदी त के होइन यो अस्ति खाने भनेको थिएँ कि छैन मैले खाएँ नि त्यतिखेर यत्रो यत्रो लामो खाएको यो त खोलिसकेँ मुखमा लागि